किमतीय सूत्र देशना अगाडि बढ्दैछ र किमतीय सूत्र देशनामा कसुर नगर्ने व्यक्ति, कसुर नभएको व्यक्ति, पवित्र शील पालन गरेको व्यक्ति, यस प्रकारको व्यक्तिको कस्तो फल छ, कस्तो आनिशंस छ बाट सुरु हुँदै आएको। किमथियानि भन्ते माइकले मुख छेकिन्न होला नि। एकपालि ध्यान शिविरमा अर्को खाले माइक थियो, डल्लो खाले। अनु पछाडि बस्ने योगी उपासिकाले यसो हेर्दै हाँस्दै गर्नुहुन्छ। देशना भ्याएर के भएको भनेर सोद्धाखेरि त ठिक्क त्यो कालो डल्लो चाहिँ ओठामा पर्दियो अरे। ओठामा पर्दिँदाखेरि जुङ्गा भए जस्तो देखियो अरे। अनि त्यति देखेकोमा त्यत्रो बेर अल्झायो त्यसले भनेको होइन, त्यसबाट सोचाइ आयो नि त अरे। मान्छेमा कस्ता हुनुहुन्छ होला, ओठमा जुगा हुँदाखेरि यस्ता हुनुहुन्छ होला भनेर कल्पना त्यतापट्टि गयो अरे। अहिले त देखे छैन होला नि त्यस्तो। यो पहिला भएको 5-7 वर्ष कति भइसक्यो। र किमतीय सूत्र देशना गर्दै आएको आज अन्तिम दिन भइरहेको छ। किमतीय सूत्रको सुरुवात जरोलाई चाहिँ नबिर्सिनु होला। किमथियानि भन्ते कुशलानि अनवज्जानि कम्मानि इमानि कुशलानि शीलानि आनिशंसानि। भन्ते भगवान कुशलानि, कुशल भइएका या राम्रा चरित्र भइएका या पुण्य कार्यहरू, अनवज्जानि कम्मानि, वज्ज कसुर नभइएका कर्महरू। मंगलसूत्रमा पनि आउँछ अनवज्जानि कम्मानि एतम मंगलमुत्तमम। अनवज्जानि कम्मानि, वज्ज भनेको कसुर, अनवज्ज भनेको कसुर नभइएको, कसुर नभइएका कर्महरू। इमानि कुशलानि, इमानि यस प्रकारका यिनी कुशलहरू, शीलानि पवित्र पालन गरिएका शीलहरूको आनिशंस किमतीय कस्तो छ। त्यहाँबाट सुरु हुँदै आएको अहिले कहाँ आइपुग्यो भन्दाखेरि वैराग। कहाँ आइपुग्यो? कर्मैले बढ्दै आएको अहिले वैरागमा आइपुगेको छ। वैराग के कारणले भएको अरे? निबृन्द ज्ञान हुनाले वैराग भएको, दिग्दारी ज्ञान हुनाले वैराग भएको। र वैराग भनेको केही पनि नचाहिएको, केही पनि नचाहिनेलाई वैराग भनिन्छ। चाहिएको राग, चाहिएको के हो? राग। राग भन्नु, तृष्णा भन्नु, लोभ भन्नु, स्नेह भन्नु, माया भन्नु, प्रेम भन्नु, जसरी भने पनि एकै हो। स्वभाव के छ भन्दा तानिने स्वभाव छ। स्वभाव कस्तो छ? तानिने स्वभाव छ। राग, इच्छा, तृष्णा, प्रेम, पालीमा प्रेम भन्छ, स्नेह पालीमा पनि स्नेह नै भन्छ, र माया अनि साथ आनन्द मग्नतिर तानिने। र हो यिनी यस प्रकारका तानिने स्वभावलाई चाहिँ निबृन्द ज्ञान भयो भने बल्ल निबृन्द ज्ञानले वैरागमा पुर्याउँछ। केही पनि चाहिएन, केही पनि चाहिएन भने चाहिँ केहीमा पनि तानिएन, केहीमा पनि
तानिएन। वैरागको भन्थे किमत्यो किमानी सम्सो। आनन्दले भन्थे भगवान वैराग थो। जब चित्त वैराग चित्त भयो भने वैराग चित्तको आनिशंस कस्तो हुन्छ, त्यसको फल कस्तो छ भगवान भन्दा भगवानले वैरागको आनन्द विमुक्ति ज्ञान दर्शन तो विमुक्ति ज्ञान दर्शनानि संसो। वैराग भयो भने आनन्द, विमुक्ति ज्ञान दर्शन हुन्छ। विमुक्ति ज्ञान दर्शन आनिशंस, त्यसको फल विमुक्ति ज्ञान दर्शनको आनिशंस हुन्छ। विमुक्ति भनेको निर्वाणलाई भनेको, विमुक्ति भनेको के हो? निर्वाणको दर्शन हुन्छ बल्ल। विमुक्ति ज्ञान दर्शन थो अरे वैराग भयो भने बल्ल निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। निर्वाणलाई साक्षात्कार गर्नको लागि वैराग चाहिन्छ। वैराग नभइकन निर्वाण साक्षात्कार हुन्न। म त दिक्क नभइकन ध्यान बस्दा बस्दै आनन्दले नै निर्वाणलाई साक्षात्कार गरे भने पार होइन भन्नु बुझ्नु हो नि। निर्वाण साक्षात्कार गर्नलाई वैराग चाहिन्छ। तानिने राग तृष्णा काट्न नसकिकन निर्वाणको साक्षात्कार हुन्छ त हुँदैन। निर्वाणलाई साक्षात्कार गर्नु छ भने केहीमा नतानिएको हुनुपर्छ, वैराग हुनुपर्छ। वैराग भयो भने बल्ल विमुक्ति हुन्छ। विमुक्ति ज्ञान दर्शन हुन्छ। र तपाईँ हामीमा विमुक्ति भन्नेमा पुग्यो भने त अब प्रथम पाली पुगेको श्रोतपन्न हो। तर त्यहाँ पुग्नको लागि अहिले हामीलाई आवश्यक परेको विराग हुनको लागि वैराग्य हुन आवश्यक छ कि छैन? अनि वैराग्य हुनको लागि पनि हामी के हुन पर्यो भन्दा दिगदारी हुन पर्यो। के हुन पर्यो? दिक्क हुन पर्यो। व्यक्तिसँग गएर अहिले दिक्क नहुनु, शरीरसँग दिक्क हुन पर्यो। यो शरीरसँग भन्दा मुस्लो कायासँग दिक्क नहुनु, देख्ने शरीरसँग पनि दिक्क हुनु, सुन्ने शरीरसँग पनि दिक्क हुनु। बुझ्नु भयो नि? शरीर भन्दामा देख्ने, सुन्ने, गन्ध जान्ने, रस, मिठो, तितो, पिरो, टर्रो, अमिलो हो यो रसमा पनि। अनि फड्ब स्पर्श सम्बन्धमा पनि दिक्क हुनु। यिनी सम्पूर्ण इन्द्रियवादबाट उत्पत्ति हुने खण्डमा दिक्क हुनु। हेर्नलाई पनि चाहिएन, हेर्न पनि चाहिएन। अब नयाँ नयाँ नौलो नौलो चाहिँ देख्न पनि चाहिएन। त्यस्तो दिक्क हुनु पर्यो। ए तल्लो घरमा त बाजा गाजा पुरा धुमधामले नामी व्यक्तिहरू भैलो खेल्दैछन्, नाच्दैछन् भने पनि हेर्नलाई दिगदारी व्यक्तिलाई चाहिएन। दिगदारी छैन भने त बाजा सुन्ने बित्तिकै के हुन्छ र तान्छ कि तान्दैन? तानिहाल्छ। त्यो वैराग भनेको जस्तो शब्द ठोके पनि त्यो शब्दमा पनि तानिन्न। त्यसमा गएर हेरम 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 जाम जाम भन्नेमा पनि चक्षुबाट पनि तानिँदैन। सोतबाट, घानबाट, जीवबाट, कायबाट, मनबाट केही पनि चाहिएन। हो त्यो वैराग हो नि त। म सबैसँग त वैराग्य हुँदै गए, तर एउटा मात्रै रहेको छ भने पर त्यो असली वैराग्य होइन। वैराग्य हुँदै गएपछि सबै एकैचोटि वैराग्य हुँदै जान्छ। वैराग्य ज्ञान आयो भनेदेखि अलिक वैराग्य अलिकतिलाई चाहिँ वैराग्य नभएको हुँदैन नि। वैराग्य भन्ने ज्ञान आयो भने सबै चिजमै वैराग्य हुँदै जान्छ। प्रथममा अहिले यो देख्ने खण्ड, सुन्ने खण्ड, गन्ध जाने, रस जान्ने, अनि कायमा दुख्ने, पोल्ने, चिलाउने, भारी फरफर हुने, तिल्का हान्ने अनेक प्रकारका स्वभावहरू खण्डहरू छन्। मनमा सोचाइ मनहरू। अब सोचाइ मन पनि वैराग्य भइएन भने सबै आँखा सम्पूर्ण बन्द गरेर बसे पनि मनको संसार खोलिन्छ नि त। वैराग्य नभएकाले मनको संसार खोलेर अनेक प्रकारमा तानिएर त्यसैमै पनि रमाएको हुन्छ कि हुन्न? वैराग्य भयो भने त्यो मनको संसार पनि चाहिएन नि त।
सोचाइबाट लिने आनन्द पनि चाहिएन। हामी केही पाइएन भने मनको सोचाइबाट पनि आनन्द लिन्छ कि लिन्न? लिन्छ। कोही बेला ध्यान बस्दा बस्दै समाधि भएन भने पनि कल्पनाबाट पनि भए पनि एकछिन समय फेकिन्छ कि फेकिन्न? तानिएको है। र हो यसरी तानिनेमा वैराग्य हुनु भन्ने कुरा कस्तो व्यक्ति हुन्छ भन्दा दिगदारी भएको व्यक्ति बल्ल हुन्छ। हो यो खण्डहरूसँग दिगदारी हुनु। अब यो खण्ड जस्तै आँखा, कान, नाक, जिब्रो, शरीर, मन यिनी 6 द्वार। हामी त अब हेर्ने यतिलाई हो नि, बुझ्नुभयो नि, हेर्ने यतिलाई हो। यतिमै दिगदारी हुनु। यसलाई दिगदारी भएपछि आँखामा दिगदारी भएपछि आँखामा देख्ने मनमा पनि दिगदारी भयो। देख्ने मनमा दिगदारी भएपछि यो देख्न पा ऊ देख्न पाउँछ त? आउँदैन। नभए उता नाचगान मात्रै हेर्न मन लागेको होइन, उता झगडा गरे भन्दाखेरि के भएको भन्दै त्यहाँ पनि एउटा घुचाडी हेर्ने हुन्छ। हेर्न मन लागेको नि त। दिगदारी भयो भने जेसुकै भयो भने उसलाई केही मतलब छ त? केही मतलब छैन। जेसुकै हुने भइरहेछ ऊ अलग्गै छ। तान्ने व्यक्ति चाहिँ अलग्गै हुन सक्दैन। त्यसो हुँदा दिगदारी हुनको लागि के चाहिँ जरुरत छ भन्दा सही देख्न जरुरत छ। दिगदारी हुनको लागि सही देख्न जरुरत छ, यथाभूत ज्ञान। त्यही भएर योगीहरूमा अहिले सबभन्दा जरुरी यथाभूत ज्ञान हो। यथाभूत ज्ञान अहिले विपश्यनाको सुरु हो। यथाभूत ज्ञानमा राम्रो अडिन सकियो भने उताको ज्ञानमा जान सजिलो भइगयो। समाधि एकाग्रतासम्म समाधि भयो। एकाग्रतामा पुगुन्जेलसम्म समाधि मार्गका सम्मावयम, सम्मासति, सम्मा समाधि यिनी 3टा अङ्ग पुरा भयो। अब प्रज्ञा मार्गका यिनी 2टा अङ्ग चाहिँ यथाभूत ज्ञानबाट सुरु हुने हो नि त। सम्मा दिट्ठी, सम्मा संकल्प भन्ने हो। यिनी 2टा अङ्ग चाहिँ प्रज्ञा मार्गका 2 अङ्ग चाहिँ शासन बाहिर छैन। शासन बाहिर, शासन नभएको बेलामा पनि हुँदैन। शासन नभएको बेलामा पनि हुँदैन। शासन भएको बेलामा पनि शासन बाहिरको सम्प्रदायमा छैन। छ त? छैन। भन्नको मतलब भगवान बुद्धको उपदेशमा मात्रै हुन्छ। बुद्ध उपदेश बाहेक अरू अन्त कहीँ पनि छैन। समाधिसम्म छ, शासन बाहिर पनि छ। समाधिको मार्गसम्म हो। समाधिका समापतहरू सिद्धि प्राप्त गर्नेसम्म शासन बाहिर छ। भगवान उत्पत्ति नहुँदै पनि जंगल गएर ध्यान तपस्या गरेर श्रीकालदार्शी हुने ऋषिमुनिहरू हुन्थे। पहिला पनि थिए। भूत भविष्य वर्तमान सब भनिदिन सक्ने ऋषिहरू थिए। र पूर्व जन्मलाई देख्ने, अनागतलाई देख्ने ऋषिहरू शासन बाहिर हुन्छन्। तर त्यो समाधिपट्टिबाट गएको हो। समाधिबाट अभिज्ञानतिर गएको हो। समाधि प्रथम, द्वितीय, तृतीय, चतुर्थ समाधि सफल भयो भने चतुर्थ समाधिमा अडिएर चतुर्थ समाधिबाट आफूलाई रुचि भएको अभिज्ञानतिर लम्किन्छन्। कोही पूर्व निवास नुसते रुचि छ भने पूर्व जन्मलाई हेर्नेतिर ढल्किन्छन्। हो त्यो पूर्व जन्मलाई हेर्नेपट्टि आचरण गर्दा गर्दै त्यो सफल भयो भने बित्तिकै पूर्व जन्म 40 कल्प अगाडिसम्मका देख्ने हुन्छन्। शासन बाहिर 40 कल्प अगाडिसम्मका देख्ने हुन्छन्। 40 कल्पबाट यता अनि हुनेवाला 40 कल्पसम्म यो चाहिँ लौकिक समाधिमा तिनी छन्। 40 कल्प जन्म देख्ने भए तापनि शासन नभएको बेलामा सही गुरु हुन्छन्। सही गुरु नभएकोले गर्दा यथाभूत ज्ञान चाहिँ हुँदैन त्यो व्यक्तिमा। बुझ्नुभयो नि?
यथाभूत ज्ञान चाहिँ हुँदैन। शासन बाहिरको ज्ञान हुन्छ। 40 कल्प भने 1 कल्प भने मामुली होइन नि। 40 कल्प बितेका घटनाहरू हेर्न सक्छन्, हुनेवाला 40 कल्पसम्म हेर्न सक्छन्। आकाशमा चरो उडे चाहिँ उडेर जान सक्छन् र यस प्रकारका अभिज्ञानहरू लौकिक समाधिमा मिल्छ, तर यथाभूत ज्ञान हुँदैन। किन यथाभूत ज्ञान हुँदैन भन्दा शासन बाहिर आचरण गर्ने रीतिहरूमा सम्मा दिट्ठी सम्मा संकल्प भने यिनी 2टा मार्ग छैन। समाधि मार्ग 3टाले गएका हुन्। समाधि मार्ग 3टा, यता हुरिय राम्रो, सती राम्रो, एकाग्रता राम्रोबाट गएका हुन्। अनि हो यिनीहरू समाधिमा आएपछि यता प्रज्ञापट्टि नगइकन अभिज्ञानपट्टि गए। अभिज्ञान भन्ने शक्ति हो नि त, बुझ्नुभयो नि। अभिज्ञान भन्ने के हो? शक्ति। अभिज्ञान यमाले अभिनियम भन्छ। त्यही भएर अभिनियम प्राप्त गरे भने बल्ल पूर्वजन्म हेर्ने आकाशमा उड्ने अभिज्ञान हो, यिनीलाई चाहिँ अभिज्ञान भन्छ। जाया रे भनेको, जा भनेको समाधिलाई भनेको, अभिज्ञान भनेको शक्तिलाई भनेको। र यिनी समाधि अभिज्ञान सम्बन्ध शासन नभएको बेलामा पनि पाइन्छ। जुन यथाभूत ज्ञान चाहिँ शासन नभएको बेलामा पाइँदैन। अब यथाभूत ज्ञान हुनलाई सम्मा दिट्ठी र सम्मा संकल्प यिनी धेरै जरुरी भयो। अब यिनी 2टा हुनको लागि अनि तपाईँ हामीलाई देशना गर्दाखेरि सजिलै सुन्न बुझ्न चाहिँ समाधिसम्म सजिलै हुन्छ बुझ्नलाई। किन समाधिसम्म सजिलै हुन्छ भन्दा समाधिसम्म त प्रज्ञप्तिको आरम्भबाटै गएको हुन्छ नि त। कस्तो आरम्भबाट? प्रज्ञप्तिको आरम्भ, पिन्या आयोबाट। विपश्यना चाहिँ प्रज्ञप्तिको आरम्भमा विपश्यना हुँदैन, परमार्थको आरम्भबाट जानियो। परमार्थको आरम्भबाट त्यसको लक्षण स्वभावलाई आरम्भ बनाएर जाने हो नि त विपश्यना। अब समाधि यो श्वास प्रश्वास प्रज्ञप्ति हो। यो हावा पनि के हो? हावा प्रज्ञप्ति हो। जुन हावामा भइएको घुचाड्ने स्वभाव जो हो त्यो परमार्थ हो। हावामा भइएको जुन छ घुचाड्ने स्वभाव जो छ त्यो परमार्थ हो। हावा चाहिँ के हो? हामीले यो सास प्रश्वास हावालाई हेरिन्छ प्रज्ञप्तिलाई नै हेरेको। त्यही भएर यो समाधिको लागि हेरेको हो नि त, एकाग्रता बनाउनको लागि। जब एकाग्रता मन भयो भनेपछि एकाग्रता भएपछि एकाग्रता मन अलिकति तेजिलो भएर आउँछ। समाधिमा शक्ति हुन्छ नि त। समाधिमा के हुन्छ? शक्ति। मैले अस्ति पनि भने समाधि शक्ति भनेको नै समाधिलाई भनेको हो। अनि समाधिमा शक्ति कहाँ हुन्छ त भन्दा यो चित्तमा हुन्छ। जति एकाग्रता चित्त छ उति तेजिलो शक्ति हुँदै जान्छ। एकाग्रता चित्तमा अब तेजिलो भएकोले गर्दा, जस्तै कि अब पहिला यो चित्त यो समाधि ध्यान भावना आचरण नगरेको बेलामा बाहिरी घर परिवार काम व्यापार लिना दिना, यता लिनाले पनि जलाएको छ, दिनले पनि जलाएको छ, काम व्यापारले पनि जलाएको छ, अब के हुने होला अगाडि भन्नेले पनि जलाएको छ। अनि सबैतिरबाट मनमा अशान्ति भएको हुन्छ र मन स्थिरले आरामले अडिन पाउँदैन। सबैतिर यो मन तानिन्छ कि तानिन्न? सबैतिर गन्जाङ्गोल तानिरहेको मन जति तानिएको छ त्यसले सबै लोभ दोष मोह यिनी चित्त नबुझ्ने विषय अनि तानिने विषय यिनै मात्रै जम्मा गरेको हुन्छ। अनि यिनै मात्रै जम्मा गरेर रात दिन यही क्लेशमै भुलिरहेको मन हो। जस्तै फोहोरको थुप्रामा झिंगाहरू भुल्ले झैं यो मन पनि जहाँ जहाँ लोभ हुने द्वेष हुने मोह हुने विषय छ त्यही भुलिरहेको मन हो। त्यस्तो मन धमिलो बनाएको छ।
धमिलोपनाको मनमा शक्ति हुँदैन, शक्ति छैन, बल हुँदैन। बल नभएकोले गर्दाखेरि अब यो मनमा कति बल हुन्न भन्दाखेरि सानो कुरामै उसले भएर झडङ्ग रिसाइन्छ। सानो कुरामै के हो, सानो कुरामा झडङ्ग रिसाइएको छ भन्दा त म त यादमा हुँ। कति अप्ठ्यारो सुनिन्छ भने नि कोही कुरा उल्टो भयो कि भएन? यादमा भन्दा गुरुमाले बुझ्नु भएन। म धम्मवादी, म त ध्यान भावना आचरण गर्ने व्यक्ति हुँ भन्दै रिसाउँदै हो। त्यो भनेको हो। किन भन्दा चित्तमा शक्ति नहुँदाखेरि सानो कुराले हल्लाइदिन्छ चित्तलाई। सानो कुरामा पीर लाग्छ, सानो कुरामा आँसु चाउने पुगिन्छ। किन त्यसो भएको भन्दा चित्तमा शक्ति नहुँदाखेरि, ताकत छैन, चित्तमा बल छैन, मामुलीले हल्लाइदिइरहेको छ। अनि बलै नभएको चित्तले अब यो खण्ड परमार्थलाई हेर्यो भने देख्छ त? देख्दैन नि। जस्तै धमिलो पानीभित्र एउटा पोखरीमा पानी सबै गाई भैँसी हिँडेर सबै पानी धमिलो भएको छ भने त्यो धमिलो भएको पानीमा हेर्ने भने त्यहाँभित्र भएका ढुङ्गा छन् कि के छन् कि माछा, त्यहाँभित्र भएका प्राणीहरू देखिन्छ? यो मन पनि क्लेशले धमिलो भइरहेको हुन्छ। समाधि नहुन्जेलसम्म यिनी 5वटा निवरण धर्मले छोपेको हुन्छ। कामछन्द निवरण, व्यापाद निवरण, निवरण, उद्धत कुकुच्च निवरण, विचिकित्सा निवरण भएर हो यिनी क्लेशले छोपिरहेको हुन्छ। जब यो क्लेशले छोपिरहेको मनलाई अब कोसिस गर्दै अभ्यास गर्दै कोसिस गर्दाखेरि उसले पनि बाहिर जता मन परे बाहिरतिर लिएर जान उसले पनि बल गरेको हुन्छ नि। आफूले पनि यहाँ एकाग्र बनाउन बल गर्यो, उसले बाहिर तान्न बल गर्छ। तानातान हुँदा हुँदै आफूले जित्यो भने चाहिँ एकाग्र भयो कि भएन? हारियो भने त एकाग्र हुन सकेन। र तानातान हिम्मत नहार्ने व्यक्तिले चाहिँ जित्छन्, हिम्मत नभएका व्यक्तिले चाहिँ जित्दैनन्। हिम्मत नभएका व्यक्ति हार्छन्। एकछिन बसे अनि मन जान्छ, फेरि ल्याए, अनि फेरि जान्छ, फेरि ल्याए। आधी घन्टा पनि कटिसक्यो होला, खोइ यो पालि त भएन, अर्को पालि कोसिस गर्छु भनेर अनि लत्त छोड्दिए। त्यो हिम्मत हार्ने व्यक्ति, त्यो कस्तो व्यक्ति हो? 5 मिनट समय रहेको छ भने पनि त्यही 5 मिनट पनि कोसिस गर्छु। हिम्मतवाला व्यक्ति चाहिँ अन्तिम समयसम्म कोसिस गर्छु। बुझ्नुभयो नि? अन्तिम समयसम्म कोसिस गर्छु। अहिले योगीहरू हिम्मत भएका कि हिम्मत नभएका? हिम्मत भएकामा आउन सक्नुभयो नि। र 1 मिनट समय छ भने पनि त्यो 1 मिनटलाई पनि आफूले किम्मत राखेर आचरण गर्नु। जब यसरी हिम्मत राम्रो छ भने त तानातान गर्दा गर्दै जितिन्छ। क्लेशले केही हालतले जित्न सक्दैन साँच्चै हिम्मत हुने हो भने। छन्दवतो किम नाम कमम न सिद्धति। छन्दवतो साँच्चै इच्छा भएर चाहिँ साँच्चै नै गर्छु भन्ने भने सफल नहुने भने के छ र? क्लेश त कमजोर हुन्छ, क्लेशमा तागत हुन्न, क्लेशमा शक्ति छैन, क्लेश दुर्बल हो। क्लेश के हो? दुर्बल हो। र यो दुर्बल भइएको क्लेशले केही नगर्ने अल्छी व्यक्तिलाई चाहिँ जितिरहेको हुन्छ। केही नगर्ने अल्छी यो पञ्चकाम गुणमै चुर्लुमा डुब्ने व्यक्तिलाई जितिरहेको हुन्छ। साँच्चै आचरण गर्नेलाई चाहिँ जित्न सक्छ त? केही नगर्ने अल्छी व्यक्ति, नामर्द व्यक्तिलाई चाहिँ के गरेको हुन्छ? जितेको हुन्छ क्लेशले, लोभले, द्वेषले, मोहले। हुन त भगवानले कामसूत्रमा भन्नुभएको छ यो क्लेश भन्ने अबला अरे बल छैन। तर नामर्द व्यक्तिको लागि चाहिँ के भइदिन्छ भन्दा बलियन्ती।
नामर्द व्यक्तिको लागि के हुन्छ अरे? अबलानम बलिजन्ती मद्दन्ते न परिसयाम ततोनम दुःखम अन्वेति नाव भिन्न मिवोदकम। अबलानम जुन बल नभइएका लोभ दोष मोह आदि बल नभइएका क्लेशहरू, बलियन्ती हिम्मत नभइएका हिम्मत हारा व्यक्तिको लागि बलियन्ती बलिया हुन्छन्। शक्ति नभएका बल नभएका पनि हिम्मत हारा व्यक्तिको लागि चाहिँ बलिया हुन्छन् अरे। कस्ता व्यक्तिको लागि? हिम्मत हारा व्यक्तिको लागि। अनि हिम्मत हार्ने व्यक्तिलाई के गर्छन् भन्दा ततोनम दुःखम अन्वेति मद्दन्ते न परिसयम। जस्तै एउटा गोरुलाई नाक छेडेर त्यसमा डोरी लगाएर अनि त्यसमा रस्सीले बाँधेर तान्ने भने जता तानो त्यतै तानिन्छ कि तानिन्न? अब नाकमा डोरी बाँधेको छ अनि जता तान्यो त्यतै तानिन्छ। अब त्यो गोरु जति नै तगडा छु भने तापनि त्यो नाकमा भएको डोरी छुटाउन सक्दैन। जसले जता तान्यो त्यतै तानिन्छ कि तानिन्न? त्यसको नाकमा गएर डोरीले बाँधेकोले गर्दाखेरि त्यसको शक्ति हराइगयो। जता तान्यो त्यतै तान्नेमा आयो। हो त्यस्तै जस्तो यो क्लेशले जितेको व्यक्ति पनि अरे, दुर्बल व्यक्तिलाई पनि क्लेशले जित्यो भनेदेखि क्लेशले जता तान्यो त्यतै जान्छ। क्लेशले अराजेर जान्छ। बेलुका भयो तल लाग्यो भने के खाइदे खाना पुगिहाल्यो। कहाँ गएर यसो एक दुई कुरा बोल्न पुगेको एक्लै भयो अल्छी लाग्यो। उहाँ दुई चारजना जुटेर गफ हानिरहेका छन् भने जान त त्यहाँ गएर त पनि आनन्द गफ हानेर बस भनिदियो भने गइहाल्यो। एक्लै भएको बेलामा ठिक्क धर्म मनन गरेर बस भन्नेतिर आउँदैनौ। आउँछ त? जहाँ अलिकति गफ गर, अरूले भनेको सुन्दा अनि आफूले पनि थप मैले पनि नि भनिहाल, अराउँछ कि अराउँदैन? अनि क्लेशले जता हरायो त्यतै आफू लागिराखेको हुन्छ। कस्ता व्यक्ति अरे? हिम्मत नभएका व्यक्ति। बुझ्नुभयो नि? हिम्मत कमजोर भएका व्यक्ति। तर त्यस्ता व्यक्तिलाई क्लेशले जितेको हुन्छ। शरीरभरि फैलेको हुन्छ। आँखाबाट पनि तान्छ, कानबाट, नाकबाट, जिब्रोबाट, कायोबाट, मनबाट, सबै द्वारबाट उसले जस्तै नाके डोरी लगाएर ताने झैं तानिरहेको हुन्छ। अनि यसरी तानाइ खाएको व्यक्ति, क्लेशको वशमा परेको व्यक्ति, यो संसारी यात्रा कस्तो हुन्छ भन्दा उसको यात्रा नै सम्पूर्ण दुःखको यात्रा मात्रै हुन्छ। ततोनम दुःखम अन्वेति नाव भिन्न मिवोदकम। भिन्नम जस्तै चिरिएको नाउ किस्तीलाई हामीले नाउ पनि भनिन्छ, किस्ती पनि भनिन्छ। पालीमा नाउ भन्छ, पालीले पनि नाउ नै भन्छ। नाव भिन्न मिवोदकम। भिन्न भनेको चिरिएको फुटेको नाउमा बसेर अब कतै सफर हिँड्न पर्यो पानीको बाटो, तर हिँड्दाखेरि आफ्नो नाउ त चिरिएको रहेछ भने पानी पस्छ कि पस्दैन? पानी पस्छ। पानी धेरै पस्यो भने भारी हुँदै आउँछ अनि सबै माथिसम्म ढाडिँदै आउँछ नाउ। अनि जति ढाडियो उति झन् भारी हुन्छ। अनि पानी धेरै पस्यो भने डुबाउँछ। नडुब्नको लागि पानी फेक्न पर्यो कि परेन? चिरिएको टाल्नेतिर नगइकन पानी आउँछ, फेरि उगायो फेको, यस्तो दुई पाली दबायो, फेरि पानी भरिन्छ, उगायो फेको, अनि यस्तो दबायो अनि फेरि पानी उगायो फेको, कहिले पार पुगिन्छ? त्यो यात्रा त्यो व्यक्तिको लागि कतिको दुःखदायक भयो होला। अब पानीको समुद्रको बिचमा पुग्यो, अब न पछि हट्ने न अगाडि बढ्ने। अब दिउँसो घामले पोले पनि खप्नै पर्यो। यस्तो अलिकति दबायो अनि पानी फेक्न थाल्यो, दबायो पानी फेक्न थाल्यो। र हो यस प्रकारले त्यो दुःखमा परे जस्तो अरे यो क्लेश जति पनि आउनलाई बाटो खुल्ला राख्दैको व्यक्ति,
जुन हिम्मत नभइएको, समाधि आचरण नगरेको व्यक्ति, चित्तमा शक्ति नभएको व्यक्ति चिरिएको नाउँ लिएर यात्रा हिँडे जस्तो। दुःखम अन्वेति, दुःख पछि लाग्छ। अहिले पनि दुःख पछि लागेको छ। यो चित्तलाई जित्न नसकेको व्यक्ति, चित्तको क्लेशको बसमा परेको व्यक्ति जति नै धन सम्पत्ति भए पनि त्यो परिवारलाई नजिकबाट हेर्नु त कहिल्यै सन्तोष छैन। छ होला? बाहिरबाट देख्दाखेरि त तन्जर मन्जर छ नि उहाँलाई परिपूर्ण, बाहिरबाट देख्दाखेरि। साँच्चै भित्र गएर हेर्ने भने घरभित्र कति हो कति दुःख छ, कति हो कति जलिरहेका छन्, कति हो कति पोलिरहेको हुन्छ। बुझ्नुभयो नि? कस्ता व्यक्ति चाहिँ सन्तोष भएका हुन्छन् भन्दाखेरि क्लेशलाई जित्ने बल भएका व्यक्ति चाहिँ सन्तोष भएर बस्न सक्छन्। जस्तै नाउ चिरिएको छैन भने पानी पस्दैन, पानी पसेन भने आफू जाने सफर आनन्द ढुक्कले जान पाइयो कि पाइएन? अब एउटा चिरिएको नाउ होला एकापट्टिबाट गछ, नचिरिएको नाउ भएको व्यक्ति एकापट्टिबाट हो भने नाउ नचिरिएको चाहिँ आनन्द दबाउँदै गइरहेको छ, नाउ चिरिएको चाहिँ पानी फ्याँक्दा फ्याँक्दै ट्याम गइरहेको छ। र चिरिएको व्यक्ति कति हो कति पछि छोडियो, नाउ नचिरिएको चाहिँ कति हो कति अगाडि पुग्यो। हो त्यस्तै गरी तपाईँ हाम्रो पनि मार्गको नाउँ, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा हो। यो मार्गको नाउँलाई नचिरिएको चाहिँ हुनुपर्छ। कस्तो चाहिँ हुनुपर्छ? नचिरिएको भन्नाले बस्दा बस्दै मनमा क्लेश उब्जनी हुन दिनु भएन। बस्दा बस्दै समाजै राम्रो छैन भने त चिरिए जस्तो भयो नि, क्लेशले फेरि राज गरिहाल्छ। ध्यान बस्दा बस्दै पनि क्लेशले राज गर्छ कि गर्दैन? राज गरिहाल्छ। यदि केही पाएन भने पनि ध्यान बस्दा बस्दै एउटा कल्पना खडा गरौँ, अब 1-2 साल काम गरेर त्यहाँबाट सबै छोडिदिएर ध्यान मात्रै बस्छु, यो जन्म त मैले कोसिस गर्छु नि, अब धेरै म काम गर्दिनँ। हेर्नुहोस् है, यता मिलेको समय सबै खाइदियो, अझै बस्छु भनेर चाहिँ छोडेको छैन मनबाट नि। भेट्नु छ नि त्यस्ता? कसको मनलाई? र हो यो बेलामा त्यो नाउ चिरिएर सबै पानी पसिसक्यो, आफूलाई थाहा नै छैन। त्यो तृष्णाले हो नि त, अनागततिरबाट तान्देको केले हो? तृष्णाले हो नि त, तृष्णाले। अब यति गरिसक्छु र अब त्यो 2 वर्ष 3 वर्ष, त्यो 2 वर्ष 3 वर्ष आफ्नो दिन हो र आफ्नो ग्यारेन्टी छ र? कसैको त केही ग्यारेन्टी छैन। अब आज त बाँचिरहेछ, भोलिको दिन के हो के नि? आइसल तपाईँ हामी सबै भेट्नु नसकिएला, कोही पनि सकिन्न होला, भन्न सकिन्न नि त। आइसाले त सबै त एकैचोटि मरिन्न होला नि, को पहिला को पछि त थाहा छैन नि, होइन? र आइसालसम्ममा अहिले हामी भए जतिमा कति हुन्छौँ या हुँदैनन्, या सबै नै हुन्छौँ, या कति घटिसकेका हुन्छन्, थाहा छैन नि त। थाहा छैन त पनि हामीले भाकल त सारेको सारे। चिरिएको नाउँ कस्तो हो? चिरिएको नाउँ छ भने यथाभूत ज्ञान हुन सक्दैन, ज्ञान कमजोर भइगयो, यथार्थ जान्न सक्दैन। त्यसकारणले ध्यान भावना आचरण गर्ने व्यक्तिमा पहिला हिम्मत चाहिँ दरिलो हिसाबको चाहिँ चाहिन्छ। हिम्मत चाहिँ दरिलो हिसाबको। जस्तै पहिला भगवानको समयमा एक भिक्षु 1 रातलाई मात्रै बाँच्ने समय मागेका हुन्। हुन त उहाँ भाइ बुहारीले, दाजुभाइ अब 40 करोडको सम्पत्ति, अनि दाजु चाहिँ म प्रवजा हुन्छु, भाइ म चिवर लगाएर बस्छु भने भाइले दाजु अब यो यत्रो सम्पत्ति छ तपाईँ हाम्रो, अब त्यो बेलामा 40 करोड भन्ने मामुली होइन नि त। त्यो बेलाको
4 आना पैसा अहिलेको सुनको दामले हिसाब गर्ने हो भने अहिलेको धनै 2 लाखको लगभग भेट्छ भने त्यो बेलाको 1 रुपियाँ त अहिलेको 10 लाख जति भेट्छ। त्यो बेलाको 1 रुपियाँ त्यो बेलाको 40 करोड भन्ने ठुली धनी हुन् नि त। अनि दाजुले भाइ म चिवर लगाएर जान्छु, अब यो घर तैँले सम्हाल भनेर अनि सबै सम्पत्ति भाइलाई छोडिदिएर चिवर लगाए। अनि भाइले पनि अब अलि दिनमा विवाह गरे। अनि विवाह गरेर अनि 1-2 जना छोरा छोरी पनि अब हुन लागे। अनि भाइ चाहिँ भने यो सम्पत्ति सबै मेरो चाहिँ होइन है, यदि म कसम काल केही भइगएछु भने म मरेछु भने पनि यो सम्पत्ति हामी दाजुभाइ 2 भाइको हो। र यदि मेरा दाजु चिवर खोलेर फेरि गृहस्थीमै आउनुभयो भने उहाँलाई आदि दिनुपर्छ, उहाँको आदि हो भन्ने कुरा गरेका थिए श्रीमतीसँग। अनि त्यो रात श्रीमतीलाई निन्द्रा लागेन। सबै सम्पत्ति आफ्नो भनेको त ला यदि निस्केर आयो भने यस्तै सम्पत्ति छ आउँछन् नि, यिनी पक्का पनि आउँछन्, यिनी निस्केरै आउँछन्। अब मनमा कुरा खेल्न थालिगयो। जुन चिवर लगाएर बस्ने निस्किन्छु भन्ने मन नै छैन। यता त्यो बुहारी त्यो सम्पत्ति आदि दिन पर्छ भन्दाखेरि नै अब आज भोलि नै आइहाल्छन् कि जस्तो मनमा त्यस्तो हुँदो रहेछ लोभले। 20 करोड दिन पर्छ नि त, मामुली हो त। अनि त्यो 20 करोड दिन भन्दा बरु डाकुहरूलाई पैसा दिएर मार्न लाउँछु भनेर 500 पैसा दिएर मार्न लाग्यो भने त त्यतिखेरको पैसा 500 दिएर। अनि त्यो डाकुले अब साँझको टाइममा घेरा मारेर अनि पक्री गए। अब भिक्षु अब उनीहरूले अब त्यही पनि भागिहाल्छन् कि भन्ने नि, भिक्षु जङ्गलमा आचरण गर्दैथे, घेरा मारेर पक्रे। अनि पक्रिँदाखेरि उहाँले भन्नुभयो म त अझै स्वास्थ्य पनि राम्रो थियो, समय छ भनेर ढुक्कले बसेको थिएँ, मैले केही आचरण गर्न पाएको छैन, धर्म मसँग कुनै ज्ञान पनि छैन। कुनै ज्ञान नभइकन यत्तिकै मर्यो भने त म कहाँ पुग्छु। अनि ती डाकुहरूलाई तिमीहरूले मलाई किन यसरी पक्रेर मार्न खोजेका? तिम्रो भाइ बुहारीले हामीलाई मार्न लगाएकी हुन् पैसा दिएर, किन मार्न लगाएकी हुन्? अब तपाईँ निस्किनु भयो भने आधी सम्पत्ति दिनुपर्छ भनेर। ए म निस्किन्न कहिले पनि, मलाई सम्पत्ति चाहिँदैन, म निस्किन्न। अब त तपाईँ निस्किन्छु भने पनि निस्किन्न भने पनि हामीले त उता वचन दिइसक्यौँ, पैसा पनि लिइसक्यौँ। हाम्रो काम तपाईँलाई मार्ने काम हो। तपाईँलाई मार्नको लागि पैसा हामीले लिइसक्यौँ, अब तपाईँलाई मार्यौँ भने बल्ल हाम्रो काम पुरा हुन्छ। अनि सम्यक ज्ञान पनि भयो। बुहारी सम्पत्तिको लोभले गर्दा निस्किन्छन् कि भन्ने डरले पहिले मार्न लगाए। अनि उहाँले भन्नुभयो त्यसो भएदेखि एक रात त मलाई आचरण गर्न द्याउ न, सिर्फ एक रात, भोलि बिहान उज्यालो हुन्जेलसम्म मलाई आचरण गर्न द्याउ। भोलि बिहान उज्यालो भएपछि उता तिमीहरूको खुसी जेसुकै गर, तर हो यो रातभरि चाहिँ मलाई आचरण गर्ने मौका द्याउ। उहाँले त्यति माग गर्नुभयो। माग गर्दाखेरि डाकुहरूले ए राति त्यति आचरण गर्न मौका द्याउ भनेर राति अन्धकारको समयमा भाग्नलाई म भाग्दिनँ, म भाग्नलाई होइन, मलाई मर्न मृत्युसँग त्यस्तो डर मलाई छैन। तर केही आचरण नगरिकन केही नमिलिकन मर्न चाहिँ मलाई इच्छा छैन। समय आयो भने तिमीहरूले मारे पनि म मर्ने नै हो, तिमीहरूले नमारे पनि म मर्ने नै हो एक दिन। सधैँभरि अझ मरि कोही पनि छैन, तापनि एक रातलाई मौका द्याउ न। तपाईँ भाग्नुहुन्न भन्ने ग्यारेन्टी के छ? म भाग्दिनँ भन्ने तिमीहरूलाई प्रमाण नै चाहिन्छ भने म दिउँला नि त प्रमाण भनेर ठुलो ढुङ्गो ल्याएर आफ्नो तिग्रा मुनि राखेर एउटा
अनि माथिबाट ठुलो ढुङ्गाले जसरी हान्देर हड्डी नै चूर्ण विचूर्ण अरे ठुलो पिठो हुने गरी सिद्धिनु भयो। खुट्टो यसो हल्लाइदिनु हेर, अनि अर्को खुट्टामा पनि भाँचिदिनु भयो। अनि दुईटै खुट्टा भाँचेपछि यति पछि तिमीहरूलाई म भाग्दिन भन्ने सबुत पुरा भयो? पुरा भयो। हुन्छ, त्यसो भए एक रातलाई हामी मौका दिन्छौँ। अनि जब दुईटै खुट्टा भाँचे, अब भोलि बिहान उज्यालो हुँदै मर्नुपर्छ। उज्यालो हुँदा मर्नुपर्छ भन्दाखेरि त अब उहाँलाई त्यही एक रात मात्रै छ नि त त्यहाँ। भने अब एकै रात मात्रै छ भने त जति सकेको आचरण गर्ने त्यति एक रात मात्रै छ। अनि त्यहाँबाट उहाँले आचरण गर्न थाल्नुभयो। जब आचरण गर्न थाल्नुभयो, समाधि लिन थाल्नुभयो, एकातिर दुखेकाले सताएको छ। दुखेकाले सताएको छ, भोलि त मलाई मार्छन्, आजै छ मेरो समय, म कोसिस गर्छु भनौँ, दुखेकाले सताएछ। अनि निकै बेरसम्म कोसिस गर्दा समाधिको कुनै लक्षणै भएन। अनि कोसिस गर्नुहुन्छ, खण्डको उदय भयो स्वभाव केही पनि देख्न सक्नुहुन्न। अनि उहाँको मनमा भयो, म त्यसो भए केही ज्ञान नपाइकन यत्तिकै मर्ने व्यक्ति भएछु क्या हो मनमा। ज्ञान नपाए पनि मेरो शिल कस्तो छ हेर्नुभयो। म प्रवज्ञा भइकन मेरो शिल कस्तो छ हेर्दाखेरि शिल पवित्र छ, शिल शुद्ध छ, उहाँको नियममा कुनै विघ्न बाधा छैन। अनि शिल पवित्र भएको सम्झिनुभयो। मेरो शिलमा कुनै कालो दाग छैन, शिल पवित्र छ भनेर शिल पवित्र छ भन्ने मनले मन पमोज्ज भएर आयो। के भएर आयो? पमोज्ज भएर आयो। किन भन्दा कसुर नभएको कर्मले गर्दा के भइदियो? पमोज्ज। जब यता कसुर नभएको काम गर्नुभयो, अब पछुतो हुने कुरा छैन। मैले गल्ती गरेँ भनेर पछुतो हुने कुरा छैन। पछुतो हुने कुरा नहुँदाखेरि मन खुसी भयो। अनि मन खुसी भयो। खुसी भएको बेलामा उहाँले त्यही बेलामा मनन गर्नुभयो कि यतिखेर म अब यो दुःख वेदनालाई हेर्न थाल्ने भने मैले सक्दिनँ। किन भन्दा पहिलेदेखि छिपिएको विपसना ज्ञान पनि होइन। अब सुरु गर्दाखेरि दुःख वेदनालाई मैले हेर्न सक्दिनँ। अनि उहाँले दुःख वेदनालाई हेर्न सक्दिनँ भनेपछि दुःख वेदनालाई उहाँले वास्तै नगरिकन यता दुःखेतिर ध्यानै नदिकिन उहाँलाई जो मनमा पमोज खुसी भएर आएको थियो हो त्यो खुसी मनलाई भावना गर्दै जानु हो। त्यो खुसी मनलाई भावना गर्दै जाँदाखेरि त त्यहाँबाट उहाँलाई प्रीति हुँदै आयो। प्रीति जब प्रीति हुँदै आएको थियो त्यो बेलामा त्यो प्रीतिले गर्दाखेरि त्यो दुख्नेहरू पनि सबै हराउँदै गयो। अनि पसद्दी हुँदै आयो, समाधि राम्रो हुँदै आयो। पसद्दीबाट सुख एकाग्रता भएर आयो। जब समाधि भएर आयो त्यहाँबाट खण्डतिर उहाँले मूल कर्मस्थानलाई नै आचरण गर्दै जानुभयो। र यसरी कर्मस्थान आचरण गर्दै गर्दै उत्पत्ति विनाश हेर्दै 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 अनि राति मध्यमतिर त श्रोतपन्न फेरि अझै आचरण गर्दै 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 जानुभयो। मध्यमबाट उता तेस्रो प्रहरतिर सकृतगामी अनागामी गर्दा गर्दै उज्यालो हुँदाखेरि त अरहन्त रात पनि सकिनु, अरहन्त ज्ञान पनि पाउनु। एकै रात मात्रै छ मलाई समय हो भन्ने कुरा उहाँलाई त्यो थाहा हुँदाखेरि बल्ल साँच्चैको उरियले आचरण गर्नुभयो नि त। अब त्यो बेलामा मनमा कल्पना आएर यति गरेर आयुषल परेसल आउँछ त उहाँको लागि आयुषल त छैन, भोलिको दिन पनि छैन। उज्यालो हुँदाखेरि अब उहाँलाई मार्छन्। भोलि दिउँसो यसो गर्छु भन्ने पनि छैन। योगीहरूलाई त आँखा त्यो म गरे पनि भोलि कति बजे लिन आउँछन्, मोबाइल पनि यौखामा छ, छिटै गएर निकालिहाल्नु पर्यो।
बोलाउन पर्यो नि, उसरी कता ध्यानमा आउन सक्छ नि, त्यो आउन सक्ने कुरा। तर ती भिक्षुलाई आउँछ त त्यो। उभोपादाने भिन्दित्वान संज्ञापेशामि वोऽहम् हत्यामि हरायामि सराग मरणाहम। जब उहाँले अरहन्त ज्ञानमा पुग्नुभयो, अरहन्त ज्ञानमा पुगिसकेपछि उज्यालो पनि भयो। अब ती मार्ने डाकुहरू पनि अब 500 जना सबै आए। अनि उहाँले मनमा लिनु सोच्नुभयो कि हिजै मारेका थिए भने एउटा साधारण भिक्षु मारेको पाप मात्रै लाग्थ्यो। हिजो मारेका थिए भने साधारण भिक्षु मारेको पाप मात्रै लाग्थ्यो, यिनीहरूलाई पनि मार्न लाउने बुहारीलाई पनि। अब आज मार्ने हुनाले अरहन्त घातक पाप लाग्ने भयो। अब पञ्च अनन्तरीय कर्म, डरलाग्दा कर्म 5 वटामा अरहन्त मारेको कर्ममा पर्ने भयो। अब ती 500 जना मार्न लाउने बुहारी। तैपनि यी डाकुहरूलाई जानकारी त दिन पर्यो भनेर त्यहाँ उहाँले खुसी भएर उदान गरिदिनु भएको पाली। उभोपादाने भिन्दित्वान संज्ञापेशामि वोऽहम् हत्यामि हरायामि सराग मरणाहम् एवं चिन्तयित्वा न यथाभूत विपश्चितुम् सम्पत्तो अरुणो गम्हि अरहन्तमा पापुडिम्। भारव हे उपासकहरू हो, हे उपासकहरू हो, मैले उभो पादाने भिन्दित्वान, मेरा उभो दुईटै पाद पाउलाई भिन्दित्वान भाँचिदिएर संज्ञापेशामि वोऽहम्, म भाग्न सक्दिन भन्ने मैले प्रमाण तिमीहरूलाई दिए। अरे किन यसरी तिमीलाई प्रमाण दिए भनेर आचरण गर्नको लागि, किन आचरण गर्नलाई मलाई यसरी तिमीलाई यो प्रमाण दिएर आचरण गर्न परेको भन्दा अथियामि हरायामि सराणा अहम म अहिले भगवानको शासनमा आइपुगेर पनि, अहिले भगवानको शासन भेटेर भगवानको शासनमा आइपुगेर पनि म यो सराग मरणम, यो राग आदि क्लेशले भरिएरै मर्नलाई चाहिँ अथियामि बहुत लाज लाग्छ। अरे क्लेशले मर्नलाई लाज मर्दो कुरा हो। अरे शासन भएको बेलामा हरायामी, अरे बहुत घिनलाग्दो कुरा हो। जिगुच्छामी, यो क्लेशले मर्न आफूलाई घृणा लाग्दो मैले सम्झेर। अरे अनि उहाँले जब यो राग आदि गरेका यिनी क्लेशले मर्न नपरोस् भनेर उहाँले एवाहम चिन्तयित्वा न यथाभूत विपश्चितुम्, एवाहम यस प्रकारको विषयलाई चिन्तयित्वा न चिन्तन मनन गरेर यथाभूत विपश्चितुम्, यथाभूत भइएको खण्ड परमार्थ स्वभावलाई विपश्चितुम् राम्रो प्रकारले हेर्दै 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 गएर यथाभूत ज्ञानले बुझ्नुभयो नि, यथार्थ भइएको यो खण्डको जुन परमार्थ स्वभाव छ हो त्यो परमार्थ स्वभावलाई यथार्थ रूपमा हेर्दै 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 गएर अरे सम्पत्तो अरुणगम्हि, अरुणगम्हि अरुण उदय भएको समयमा अरे सम्पत्तो अरुणगम्हि, जब अरुण उदय भएको समय पुग्दाखेरि मे म अरहत तमो पापुडिम, अरहन्त ज्ञानमा पुगे भनिदिनु भयो। जब उज्यालो पनि हुनु म पनि अरहन्त ज्ञानमा पुगे। डाकुलाई जानकारी त गरिदिनु भयो। अब त्यो डाकुलाई कुन श्रोतवर्ण कुन सकृतगामी को अरहन्त उनीहरूलाई मतलब छ त? उनीहरूलाई 500 पैसा प्याकेटमा हाल्न पा भयो। पैसाको लोभले अहिले अरहन्तलाई मार्न पुगे। उहाँ त अब चाहे मारुन् चाहे नमारुन् म अरहन्त ज्ञानमा पुगे भनिदिनु भयो। अब उता उनीहरूले जेसुकै गरून्, मार पनि भन्नु भएन, नमार पनि भन्नु भएन।
दाउले काट्न यसो गर घाटिँदै यसो गर्दाखेरि अయ్యా उहाँ आँखा चिम्म पनि गर्नुहुन्छ त गर्नुहुन्न नि त। अनि पुरा डरले शरीरलाई लुमुक्क पनि पार्नुहुन्छ त पृथकजन मातालाई मार्ने भयो उहाँ राखिन्छ नि। अरहन्तलाई त दाउले ताके पनि जेसुकै गरे पनि छम्म छिनाए पनि केही मतलब छ त किन तानिने जति सबै काटिसक्नु भयो नि त। केहीमा पनि नतानिएपछि उसले मार्न र नमार्नमा उहाँलाई केही फरक पर्दैन। र त्यसरी ती भिक्षुले एक रात मात्रै मलाई समय दिनुहोस् भनेर पनि त्यही एक रातलाई उहाँले किम्मत राखेर आचरण गर्नुभएको अरहन्तमा पुग्नुभयो। भन्नुभयो नि भन्दा साँच्चै हिम्मत हुने हो भने एकै रातमा पनि हामीले धेरै आचरण गर्छु भन्ने सकिन्छ कि सकिन्न होला। हिम्मत विशेषता हुन्छ। हिम्मत छैन भने त जति नै शिविर चढे पनि जति पाली शिविर चढे पनि हुँदैन। दरिलो हिम्मत चाहिँ चाहिन्छ। बुझ्नुभयो नि दरिलो चित्तको हिम्मत चाहिन्छ नि। काय हिम्मत भिन्दै हो बस्न सक्ने धेरै बेर बस्न सक्ने 2 घण्टा 3 घण्टा 4 घण्टा अब बस्न सकेको भिन्दै। चित्त एकाग्रता हुनको लागि यो चित्तलाई कतै जान नदिनको लागि चित्तसँग युद्ध गर्ने हिम्मत चाहिँ मनमा हुन्छ। बुझ्नुभयो नि यो विपश्यना यो ध्यान भनेको विशेष हामी चित्तसँग युद्ध गर्ने हो नि त। मनलाई एकाग्र बनाउने हो। मनले जता जता तान्छ त्यहाँ त्यता जाने होइन। उसले बल गर्छ आफूले बल गर्यो उसले बल गर्छ आफूले बल गर्यो 15-20 मिनट समाधि नै भएन भने पनि हिम्मत नहारिकन एकनाश कोसिस गर्दै जानु पर्यो। जब मेसो लाग्यो भने त उता सजिलो भइहाल्छ। मेसो लाग्यो र समाधि राम्रो भयो भनेदेखि हो त्यहाँदेखिबाट अनि बाटो खुल्यो। समाधि हुनलाई सजिलो हुँदै जान्छ। सजिलो हुँदै सजिलो हुँदै सजिलो हुँदै गएपछि समाधिले के गर्छ त भन्दा मनलाई संग्लो बनाउँछ। संग्लो मनमा शक्ति हुन्छ। संग्लो मनमा के हुन्छ शक्ति हुन्छ। अघि नै भने चाहिँ धमिलो मनमा शक्ति छैन। अब संग्लो मन भइसकेपछि अब त्यो मनमा शक्ति भयो। अब शक्ति भयो भनेपछि यिनी केलेस त त्यो मनको लागि दुर्बल भइगए कमजोर भए। लोभहरू द्वेषहरू मोहहरू यिनी केलेसहरू कमजोर भइगए। किन यता चित्तमा शक्ति भयो नि त। केही शक्ति नै नभएको चित्तमा हो भने त केलेस पनि के भइदिन्छन् बलिया भइदिन्छन्। जब चित्तमा शक्ति भएपछि केलेस कमजोर भइगए। लोभ दोष मोह केलेसहरू आएर सताउन सक्दैन। जब त्यो संग्लो मन भएपछि जस्तै अघि पोखरीमा भएको पानी धमिलिँदाखेरि त्यहाँभित्र केही पनि देखिने थिएन। त्यही पोखरीमा पानी संग्लो भएको समयमा हेर्ने भने त्यहाँभित्र भएको सबै देखिन्छ कि देखिन्न। त्यहाँभित्र ढुङ्गा कस्ता छन् कहाँ कहाँ कस्ता कस्ता ढुङ्गा छन् कस्ता बालुवा छन् त्यो पानीभित्र अरू चिज के परेको छ माछाहरू कस्ता देखिन्छन् ठोटरीहरू त्यो पानीका प्राणी के छन् माथिबाट हेर्ने भने सबै छर्लङ्ग देखिन्छ कि देखिन्न। धमिलो पानीमा देखिँदैन। त्यस्तै यो धमिलो मनमा यो परमार्थ स्वभाव देखिँदैन। संग्लो मनमा बल्ल संग्लो मनले हेर्ने भने त्यो मनमा शक्ति हुन्छ। त्यो मनले हेर्दा बल्ल परमार्थ स्वभावहरू देखिन्छ। तर त्यो देख्नको लागि सम्मा दृष्टि र सम्मा संकल्प। सम्मा संकल्प भनेको राम्रो चिन्तन मनन विचारलाई भनिएको। सम्मा दृष्टि भनेको सही यथार्थ भइएकोलाई देख्ने सम्मा दृष्टि। अब योगीहरूमा सम्मा दृष्टि र सम्मा संकल्प ल्याउँदाखेरि कसरी ल्याउन पर्यो भने जस्तै ध्यान बसिन्छ चिलायो ध्यान बस्दाखेरि चिलायो भने यहाँ वहाँ भन्ने जग्गातिर जान नजिकिन चिलाएको स्वभावलाई मात्रै हेर्दिन पुर्याएको सम्मा संकल्प। यो यहाँ चाहिँ हात चिलायो खुट्टो चिलायो ज्यान चिलायो। अब सुरुमा त समाधि पनि त्यति राम्रो भइसकेको छैन विपश्यनाको अभ्यास पनि राम्रो भइसकेको छैन भने अब चिलायो भन्दा हात चिलायो या खुट्टो चिलायो या मुखमा चिलायो
हात खुट्टा जान टाउकोतिर मन जान्छ कि जान्न? जान्छ, सुरुमा त जान्छ। अनि गयो भने पनि सम्मा संकल्पको काम के हो? त्यसको आकारलाई लिने होइन भनेर आकारलाई मनन नगरिकन आकार नभइएकोतिर पुर्याइदिइराख्ने काम चाहिँ सम्मा संकल्प। बुझ्नुभयो नि? जुन चिलाएकोमा आकार छ, चिलाएकोमा हात खुट्टा ज्यान टाउकोको आकार छ छैन नि, स्वभाव मात्र हो नि। यिनी आँखाले हेर्दा देखिन्छ त? हातले समाउँदाखेरि पनि यो साह्रो रहेछ गिलो रहेछ भन्ने पनि छ त? यिनी हातले पनि समाइन्न, यी आँखाले पनि देखिँदैन, तर छ कि छैन? छ। हो, त्यो आँखाले पनि देखिँदैन, यिनी हातले पनि समाइँदैन, त्यो परमार्थ हो, छ। अनि जुन कुरा आँखाले पनि देखिँदैन भने त्यो चिलाएको स्वभाव हात खुट्टा ज्यान टाउको होइन भन्ने त प्रष्ट थाहा छ कि छैन? अनि सुरुमा त भर्खर हेर्ने योगीहरूमा चिलायो भन्ने बित्तिकै मुखतिर चिलायो भने अब यता चिलायो भन्ने हुन्छ। अनि मनलाई त्यता पुर्याइयो, तर त्यहाँ पुर्याए तापनि अब सम्मा संकल्प भनेको यो आकारलाई लिन हुन्न, यो मुख भन्ने आकारलाई लिन हुन्न। योगीहरूले त्यसलाई पहिले मनन गरिहाल्नु। अनि त्यो आकारतिर ध्यान नदिकन एककोरो त्यो चिलाएको स्वभावलाई मात्रै हेरिदिनुहोस्। अनि एककोरो चिलाएको स्वभावलाई हेर्दाखेरि योगीहरूले त्यो चिलाएको स्वभाव एक चिलाएर एक चिलाइ मिल्दैन। कतिखेर अलि धेरै, कति अलि थोरै। हेर्नुहोस् है, कतिखेर सिक भएको हुन्छ, एक कुरो एक मिल्दैन, एउटै सत्य होइन त्यो चिलाएको। बुझ्नुभयो नि? हो, त्यो एउटा र एउटा किन नमिलेको त भन्दा अनित्य हुनाले। नित्य भए एकै नाते मात्रै हुन्थ्यो। बुझ्नुभयो नि? जुन नित्य हो त्यो एकै नाते मात्रै हुन्छ। अहिले त अनित्य हुनाले एक नाते चिलाइ पनि एउटा चिलाएर एउटा चिलाइ मिल्छ त? हो, त्यो नमिल्दो स्वभावतिर अब पुर्याउनु पर्यो चिलाएको। हो, त्यो नमिल्दो स्वभावतिर यो आकारलाई मनन नगरिकन त्यो स्वभावतिर पुर्याएको सम्मा संकल्प। त्यो नमिल्दो स्वभावलाई छर्लङ गर्दै देखेको समाधिठी। हेर्नुहोस् है, जब त्यो नमिल्दो स्वभावलाई छर्लङ देख्दै देख्दै त्यसमा एकरो हुन सक्नुभयो भने आकार हराइगयो। चिलाएको त हो, तर कहाँ भन्ने त थाहा छैन। पछि हेर्दै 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 जाँदाखेरि जताततै फरफर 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 जस्तो हुन्छ। फरफर फरफर भइरहेको छ, तर कहाँ भन्ने थाहा छैन। कहाँ भन्ने आकार हराइसक्यो। अहिले यहाँ भन्दा पो आकार मुस्लोको रूपमा हेर्दाखेरि यहाँ भनिन्छ नि, होइन? अब यता भन्दा खुट्टामा, यता भन्दा टाउकामा आकारै हराएपछि त कता भन्ने? यता पनि छैन, उता पनि। बुझ्नुभयो नि? जुन परमार्थमा चाहिँ आकार हुन्न, यो पनि जानिराख्नु होला। परमार्थमा कुनै आकार यहाँ र वहाँ भन्ने चाहिँ केटा पनि छैन। परमार्थमा स्वभाव मात्रै हो। त्यो स्वभावलाई आकार नभइएकोतिर एकनाश हेर्न बल गरिरहेको, त्यहाँ पुर्याइदिइरहेको, त्यसलाई चिन्तन मनन गरिदिइरहेको सम्मा संकल्प। अनि त्यसको नमिल्दो स्वभावले परिवर्तन भइरहेको देखेको सम्मादिठी। बुझ्नुभयो नि? जब सम्मा संकल्प सम्मादिठी भयो भन्ने बित्तिकै समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा, लौकिक मार्ग 5वटा आइसके। लौकिक मार्ग 5वटाले जुन स्वभावको नामरूपको स्वभाव बन्ने बिग्रिने छ त्यस्तै स्वभावलाई नै देख्यो भनेपछि यथार्थलाई देख्यो। यथार्थलाई देखेकोलाई यथाभूत ज्ञान हुन्छ। हो, त्यस्तै देख्नेमा पनि देख्ने बित्तिकै बिग्रिन्छ। मैले हिजो देख्ने सुन्नेको बारेमा पनि निकै बेर भनिसके, आज त्यता लामो भन्दिनँ। र हो, यो खण्डलाई अब जस्तै देख्ने आरम्भलाई आरम्भ प्रज्ञातिमा पनि नतान्दिनु। देख्ने आरम्भ ठोकेर यहाँ देख्ने खण्ड हुन्छ, अनि देख्ने खण्ड विनाश हुन्छ, सुन्ने विनाश हुन्छ। जस्तै नाकमा, जिब्रोमा, कायमा, मनमा उत्पत्ति विनाश, उत्पत्ति विनाश। योगीहरू त्यसको बन्दै बिग्रिँदै गरेकोलाई मात्रै जान्दिने हो, त्यहाँबाट उता फाल्टु लामो तान्निने होइन। बुझ्नुभयो नि? अझै यस्तो भइदिए पनि हुन्थ्यो, त्यो आफ्नो काम होइन।
यस्तो चाहिँ नभइदियोस् न, त्यो आफ्नो काम होइन। यस्तो भइदिए हुन्थ्यो भनेर आफ्नो खटनमा त छैन, यस्तो नभइदिए हुन्थ्यो भनेर पनि आफ्नो खटनमा छैन। जेसुकै भइदियो, उसको नियम उसकोले काम गरिरहेको छ, उसको काम उसले गरिरहेको छ, आफ्नो काम आफूले गरिरहनु। आफ्नो काम के हो? सिर्फ जे छ त्यही जान्दिने मात्रै हो। भए जति जान्दिँदै जाने हो। बढ्ता जान्ने पनि, बढ्ता जान्नेतिर गयो भने बित्तिकै बाटो ओभरतिर पुग्छ नि त। जति छ त्यतिलाई जान्दै राख्ने, जो देखिन्छ त्यसैलाई हेर्दै राख्ने, जान्दै राख्ने। अनि त्यो यथाभूत जान्ने ज्ञान जब तेजिलो हुँदै आयो, प्रष्ट हुँदै आयो, खण्ड परमार्थ स्वभावलाई प्रष्ट जान्दै गएपछि त साँच्चैमा त म भन्ने छैन भन्ने आफ्नो ज्ञानमा प्रष्ट हुँदै आउँछ। अब अहिले त धर्म सुनेका कानले म मेरो भन्ने छैन। अब धर्म सुनेका कानले पनि भनिन्छ कि भनेन, सच्चा प्राणी भन्ने छैन। तर त्यो बेलामा चाहिँ भगवानले भन्नुभयो भन्नाले छैन होइन, साँच्चैमा नै छैन आफ्नै ज्ञानले। बुझ्नुभयो नि? अब भगवानले भन्नुभएको हुनाले, भन्तेजीले धर्म देशना भन्नुभएको हुनाले छैन होइन, आफ्नै ज्ञानले नै प्रष्ट भयो कि छैन भन्ने। जब म मेरो फल्नु फल्ने सच्चा प्राणी छैन भन्ने ज्ञानमा प्रष्ट हुँदै आउँदाखेरि अब यो त्यसो यो सबै फाल्टु हो, आफूसँग केही मतलब नभइएको सबै यो बन्ने बिग्रिने सिर्फ यो दुःख दिने मात्रै रहेछ, दुःख र दुःखको कारण मात्रै रहेछ भन्ने ज्ञानमा छर्लङ्ग हुँदै आएपछि दिक्क हुन्छ बल्ल। यस्तो शरीर लिएर के न म र मेरो गर्दै बसेकी भन्ने भित्रबाट त्यो मन पलाएर आउँछ। बल्ल यो खण्डसँग दिक्क हुन्छ। प्रष्ट नजानु जो दिक्क हुँदैन। अलिअलि देख्यो भने अझै देख्न पा, अझै देख्न पा, जताततै देख्न पा, शरीरभरि देख्न पा हुन्छ नि। जब त्यो बेलामा दिक्क हुँदै गएपछि यो देख्न नपरे पनि त हुन्थ्यो, देख्न पनि चाहिएन, यो खण्ड पनि चाहिएन। जब यो खण्ड उत्पत्ति विनाशसँग दिगदारी हुँदै जान्छ। एवं पश्चम भिक्खवे, एवं पश्चम भिक्खवे रूपस्मम्बे निविन्दति विज्ञानस्मम्बे निविन्दति। भिक्षु एवं यस प्रकारको यथार्थ उत्पत्ति विनाश भइरहेकोलाई देख्यो भने रूपमा पनि वेदना, संज्ञा, संस्कार, विज्ञान यिनी पञ्चखण्डमै निविन्दति दिगदारी भएर आउँछ। निविन्द विरज्जति, अरे दिगदारी हुँदै आएपछि विरज्ज वैराग्य भएर आउँछ, वैराग्य भएर आउँछ। चाहिएन चाहिएन अनि बल्ल चाहिएन भन्दा त्यो बेलामा बल्ल त्यो ज्ञानले यो उत्पत्ति विनाश, यो बन्ने बिग्रिने, यो दुःख सत्य नभएको ठाउँतिर लम्किन थालो बल्ल। बुझ्नुभयो नि? जब हेर्दा हेर्दै साँच्चै नै दिगदारी भयो, चाहिएन भने वैराग्य भएपछि अब त्यो मन त वैराग्य भएको मनले यो उत्पत्ति विनाश केही नभएतिर लम्किन थालो। अब बुझ्नुभयो नि? लम्किन थालो। अब लम्किँदैछ, उसले उत्पत्ति विनाश नभएको शान्तितिर लम्किँदैछ। शान्ति नभेटुन्जेल त अब त्यो उत्पत्ति विनाश हेरिराखेकै हुन्छ। शान्ति भेट्यो भन्ने बित्तिकै उत्पत्ति विनाशलाई त्याग्दिन्छ। जस्तै जहाजमा हिँड्ने पहिलाका व्यक्तिहरू, अहिलेको जस्तो वैज्ञानिक युग नभएको समयमा समुद्रको बाटो कतै हिँड्न पर्यो र समुद्रमा कहिलेकाहीँ पूर्व पश्चिम उत्तर दक्षिण पनि हराएर यता न उता भएर अभर पर्ने पनि हुन्छ नि त पहिला पहिला। अनि चराहरू बोकेर जान्थे, अनि चरा बोकेर जान्थे, किनार कतै देखेनन् भनेदेखि चरा छोडिदिन्थे। अनि ती चराले किनार खोज्थ्यो कता छ भनेर, ऊ त माथिबाट उडेर खोज्छ। किनार नजिकमा भेटेन भने चाहिँ फर्केर आउँछ। जता उडेर जाँदाखेरि फर्केर आएन त्यता चाहिँ किनार छ। भन्नुभयो नि? जता उडेर जाँदा त्यो फर्केर आएन भने त्यहाँ किनार छ। किन उसले जंगल भेटेर अब त्यो जहाज छोडिदियो नि त।
ऊ जहाजमा त्यो बन्धनमा बस्न परेको खुल्ला खेल्ने ठाउँ नपाएर हो नि। हो त्यस्तै जब किनार खोज्न थाले भनेदेखि त्यही चरालाई छोड्दै ऊ उडेर खोज्छ किनार यता छ कि, भेटेन भने फर्केर आउँछ त्यही जहाजमा, फेरि खोज्छ, थकाइ मर्छ, एकछिन खोज्छ, बेगले उडेर जान्छ किनार खोज्दै, अनि भेटेन भनेदेखि फेरि त्यही जहाजमै फर्केर आउँछ, किन अब अन्त हो भने उसको बस्ने जग्गै छैन। अनि त्यसो खोज्दै खोज्दै जब किनार चाहिँ देख्यो भनेदेखि यो जहाजमा म कहिले पनि फर्केर आउँदिन भनेर एकनास स्पिडले उडेर जान्छ। अनि उता किनार पुग्ने बित्तिकै त्यो चरो बल्ल थकाइ मार्छ, बल्ल म खुल्ला भए। हेर्नुहोस् है, हो त्यस्तै भइरहेको भयो भने जब दिक्क भएर आएपछि त्यो मन फुत्किन खोज्यो, यसबाट छुट्टिन खोज्यो, शान्ति खोजी गर्न थाल्यो। शान्ति भेटेन भने त त्यही उत्पत्ति विनाशमा आइरहेको हुन्छ। जब शान्ति भेट्यो भन्ने बित्तिकै उत्तिखेर त्यो शान्तिको आग लिएर उत्पत्ति विनाशलाई त्यागिदिन्छ। त्यो बेलामा बल्ल सही मार्ग ज्ञान, सही निर्वाणलाई विमुक्ति ज्ञान दर्शन ज्ञान उत्पत्ति भएर आउँछ। हो त्यो विमुक्ति ज्ञान दर्शन ज्ञानले चाहिँ उत्पत्ति विनाश देख्दैन, शरीर पनि देख्दैन, हात खुट्टा ज्ञान टाउको यो मुस्तो शरीर पनि देख्दैन, अघिको स्वभाव शरीर पनि देख्दैन। उसले के देख्छ? शान्ति, शान्ति मात्रै देख्छ। शान्ति देखेको बेलामा कतै दुख्ने पोल्ने केही अब शरीरै नभए केही छ त, अब शान्ति मात्रै हो। त्यो शान्तिको अनुभूति गर्छ र जब त्यो शान्तिको अनुभूति पनि मार्ग ज्ञान फल ज्ञानले अनुभूति गर्छ र अनि फेरि 5वें खण्ड ज्ञानको बेलामा बल्ल मैले भेटे भनेर बेसरी खुसी हुन्छु भन्दा बल्ल झम्मै यो शरीर देखिन्छ अनि बङ्गे खुसी खुलेर आउँछ। भेटे अनि त्यहाँ ढुक्क भयो होइन। त्यति हुने बित्तिकै 4 अपाएको ढोका चाहिँ सदाको लागि बन्द भयो। पहिलो श्रेणी चढ्यो, त्यहाँ पहिलो श्रेणी त्यहाँ पुग्ने बित्तिकै अब कुनै हालतमा पनि नरक जानु पर्दैन, प्रेत हुन पर्दैन, पशु हुन पर्दैन, असुर हुन परेन। तल्लो संसारका 4वटा ढोका सदाको लागि बन्द भयो। त्यति भएपछि ढुक्क पनि भयो कि भएन। संयुक्त पालीमा पश्चात भूमि लब्धम वट्टम परित्यजित्वा मग्ग सम्मादिति उपजति भनेर आइएको छ। यो ज्ञान दर्शन विस्तुतिलाई, विमुक्ति ज्ञान दर्शन ज्ञानलाई। पश्चात भूमि लब्धम वट्टम, जब त्यो वट्ट भनेको यो घरिघरि उत्पत्ति विनाशको चक्र चलिरहेको यो संसार, पृथकजन संसार, जहीँहरू उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश उत्पत्ति विनाश मात्रै छ। जस्तै कि परमार्थ स्वभावहरू मसिनो त भुसुने पानी जस्तो, भुसुने पानी देख्नुभएको छ नि, फेरि फेस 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 गर्ने। अनि यो सबै यहाँ बन्ने बिग्रिने स्वभाव जति पनि मनले चाहिँ भुसुने पानी जस्तो मात्रै महसुस गरेको छ। सबै बन्ने बिग्रिने मात्रै छ, कुनै मुस्लो आकार पनि कहीँ छैन। जब त्यसबाट छुटकारा हुने मन, छुटकारा हुने इच्छातिर ढल्किँदैछ, ढल्किँदै छुटकाराको आड पायो भन्ने बित्तिकै यता विमुक्तिको निर्वाणको आड पायो भन्ने बित्तिकै ठक्कै त्यहाँ पश्चात भूमि लब्धम अरे। जब त्यतापट्टि ज्ञानले आड पायो, कुनै मन पनि आरमण बेगर उत्पत्ति हुन्न नि त, बुझ्नुभयो नि। कुनै मन पनि आरमण बेगर उत्पत्ति हुन्न। आयो मेसी भने चाहिँ मेछे नै। जस्तै रूप आरमण भयो भने बल्ल यहाँ देख्ने मन, शब्द आरमणले गर्दा सुन्ने मन, त्यस्तै मनमा पनि धम्म आरमणले मनन गर्ने मन हुन्छ। अहिले यहाँ विपसना ज्ञान चाहिँ अघिको बन्ने बिग्रिने संस्कार स्वभावको आरमणमा उत्पत्ति भएको विपसना ज्ञान हो नि त।
बन्ने बिग्रिनेको स्वभाव आरम्भ भएको छ। यता देख्ने ज्ञान हेरिरहेको छ। जब यता विमुक्ति ज्ञान दर्शन ज्ञान चाहिँ उता निर्वाणको आरम्भ पायो। निर्वाणको आरम्भमा उत्पत्ति भयो। निर्वाणको आरम्भमा उत्पत्ति भएको मार्ग ज्ञान फल ज्ञान। निर्वाणको आरम्भ पाउने बित्तिकै बन्ने बिग्रिने आरम्भ चाहिँ त्याग दियो। खोज्नुभयो नि। र अहिले विशेष त्यो त्याग्नको लागि खोजी गर्न त पर्यो नि। चराले किनार खोजे चाहिँ त्यो खोजी गर्नेमा पुग्नको लागि दिगदारी नभइकन खोजी हुन्छ त हुँदैन। अहिले निर्वाण परिपूर्ण चाहिएको होइन तपाईहरुलाई। अहिले चाहिए झै मात्रै हो। अहिले लोक शिविर सकियो भन्ने बित्तिकै उसै भएर यहाँ कतिले चप्पल छोडेर पनि जाने हुनुहुन्छ। योगी फर्केपछि कसैका चप्पल छोडिरहेका हुन्छन्, कसैका लुगा छोडिएका हुन्छन्। उपासिका योगीहरू त ख्याल गर्नु होला, तमुले सुकाएका लुगा केही पनि नछोड्नु होला। नभए त्यहाँ त अब सबै शिविर सिद्धियो, अब कोही पनि छैनन् भनेर साफ सफाई के गर्छ त हेर्दाखेरि कतिका छोडिरहेका हुन्छन्। हेर्नुहोस् है, जान हतारिएको मन नि त कतिखेर जाउँला भन्ने मारो। अहिले साँच्चै निर्वाण चाहिएको होइन। साँच्चै निर्वाण चाहियो भने पर जान चाहिएन। म घर जान्नु, म अब केही पनि गर्दिनँ। म अब यो ध्यान भावना आचरण बाहेक अर्को केही पनि गर्दिनँ। उता काम व्यापार लिन दिन छोडिदियोस्। त अब अरूले गर्छन्। एक्स्ट्रा खान पाए भयो। मलाई दुख बिमार हुँदा मरिन्छ नि, ध्यान गर्दै मर्ने। त्यसरी आउँछ नि त साँच्चै चाहियो भने। अहिले साँच्चै चाहिएको छैन र निर्वाणतिर खोजी गरेको छैन। कतिखेर साँच्चै चाहिन्छ भन्दा साँच्चै दिगदारी भेटेको बेला बल्ल चाहिन्छ। साँच्चै दिगदारी भेट्यो भने लोकमा रमाइन्छ। लोकमा नरमाउँदाखेरि लोक चाहिएन। के चाहियो त भन्दा लोक त हो। अहिले त हामीलाई लोक चाहिएको छ नि त। किन घरिघरि जन्मिन परेको भन्दा लोकलाई रमाइलो देखेको छ नि त। रमाइलो देखेको छ, रमणीय आनन्द देखेको छ। यस्तो हुन पा उस्तो हुन पामा अझै छौँ। त्यस्तो भइदिए भएर के नहुन्छ कि भन्ने आश मरेकै छैन। बुझ्नुभयो नि। जस्तै हिउँदको समयमा सबै जङ्गलका हरियो घाँस सुक्यो भनेदेखि गोरुलाई घोडालाई पराल खिलाउन पर्यो। त्यो सुकेको पराल दिक्क हुन्छ, भोलि खान खोज्दैन। अब खान खोज्दैन, हरियो पनि पाइँदैन भने अब त्यसलाई जबरजस्ती खिलाउनु पर्दा हरियो चस्मा लगाइदिएर भए पनि यस्तो हेर्दा हरियो देखेर ए हरियो त फेला पारे भनेर अनि खान्छ। तर हरियो भन्दै खाएको छ, खान चाहिँ सुकेको पराल मात्रै खाइरहेछ। बुझ्नुभयो नि। हरियो यो त बहुत राम्रो रहेछ भन्छ, खान्छ सुकेको पराल। तर हरियो देख्नाले उसको चित्त बुझिरहेको छ। हरियो देख्नाले के भन्छ? चित्त बुझिरहेको छ। हरियो चस्मा पनि खोल्दिनु, ए सुकेको है त। हामीले पनि अविद्याको चस्मा खोल्दिउँ त। अविद्याको चस्माले गर्दाखेरि कति रमणीय रमाइलो संसार देखेको छ। अविद्याको चस्मा लागेको छ, तृष्णाले झलक सबै रमाइलो बनाइदिएछ नि त। जब अविद्याको चस्मा खोलिदिने बित्तिकै सबै दुःख मात्रै छ। दुःख सत्य मात्रै देख्यो भने बल्ल दिगदारी आउँछ। दिगदारी आयो भने बल्ल वैराग हुन्छ। वैराग भयो भने बल्ल खोजी गरौँ। खोजी गरौँ भने किनार भेट्छ। बुझ्नुभयो नि। आचरण गर्ने कि नगर्ने। आजबाट ध्यान शिविर सकियो। यहाँ बिहारमा आज अन्तिम भने पनि शरीर त तमहरु घर जाँदा पनि जान्छ नि हैन। बिहारमा बसे पनि हेर्ने त आफ्नै शरीर लाग्न त। आनन्द बसेर मनलाई एकाग्र बनाएर यही शरीरलाई हेर्ने हो। घर गए पनि यो शरीर त हुन्छ कि हुन्न। त्यसो भए ध्यान शिविर सकियो। सके छैन। कति दिन ध्यान शिविर चढ्ने अब आजीवन। नमरुन्जेल यो शरीर त साथमा हुन्छ कि हुन्न। घरमा बस्दा पनि यो शरीर छ, हेर्दा भयो। सुतेको बेला पनि यो शरीर त छ नि। ननिदाउन्जेल त हेर्दा भयो कि भएन।
हो यसरी कोसिस गर्नु होला भन्दै आजको अन्तिम दिनको देशनालाई पनि यही नै समाप्त गर्दछु।